आज म गाउँ जान लागिरहेको छु। आज चाहिँ हाम्रो गाउँमा एकदम पुर्खौँदेखि चलिआएको एउटा हे गाइज, गुड मर्निङ, वेलकम ब्याक टु माई न्यू ब्लग। अहिले तपाईँहरू सबै सन्चारमै हुनुहुन्छ र मैले सन्चारमै छु। अनि आज मेरो के यता अनुहारमा केही फेसमा केही चेन्ज देखिराख्नु भएको छ, सायद देखिराख्नु भयो होला, देखिरहेको छ किनकि यो हुन्छ नि यो आँखामा लाइन हाने गयो कति, यत्रो सानो मसिनो हानिदियो भनेको यति मोटो हानिदिएको छ नि कस्तो भएर कस्तो अंश भएको छ, सो छ कि अंश छ कस्तो छ कमेन्ट गर्नु होला। अनि आज चाहिँ साथीहरू म चाहिँ कहाँ जान लागेको भन्दाखेरि आज म गाउँ जान लागिरहेको छु। आज चाहिँ हाम्रो गाउँमा एकदम पुर्खौँदेखि चलिआएको एउटा चाहिँ पूजा लाग्छ क्या हाम्रो गाउँभन्दा माथि होइन लालीचौर भन्ने ठाउँमा चाहिँ कैलाश भन्ने एउटा देउताको पूजा लाग्छ। आज चाहिँ म त्यो हेर्न गइरहेको छु अनि हजुरहरूलाई देखाउँछु म सिधै गाउँ पुगेपछि। गाउँबाट जान्छ भने सबै तल तल गाउँबाट सबै माथि त्यहाँ चौरा जान्छन् क्या पूजा लगाउन, चौरा पुग्नुपर्छ। अनि तलबाट पुरा नारा लगाउँदै जानुपर्छ, नारा चाहिँ त्यस्तो नराम्रो नारा चाहिँ होइन, त्यो कैलाश भगवान्को के कैलाश देउताको चाहिँ नारा लगाउँदै जानुपर्छ। अनि त्यहाँ पतुर्छन् होइन, पतुर्छन् अनि त्यहाँ टाटे साट के पुरी सुरी के हाल्छन् चढाउँछन्, अनि बाख्राको पाठाहरू बाघ बलिदान दिन्छन् के गर्छन्। म त्यो सबै म हजुरहरूलाई त्यहीँ माथि पुगेपछि म हजुरहरूलाई भन्छु। ल, यो टोपी छ, यो टोपी लगाएर जान्छु। बुवा मम्मी सब गइहाल्नु भयो, अब चाहिँ म जान्छु। अनि एउटा हाम्रो यो बहिनीले चाहिँ हाम्रो बहिनी मात्र यहाँ बस्ने, बहिनीको काम चाहिँ के किनकि यहाँ घर हेर्नु पऱ्यो त होइन, कोही मान्छे छैन नि, त्यसैले अन्तिमसम्म हेर्नु होला ब्लग चाहिँ। म हजुरहरूसँग सिधै अब म सिधै गाउँ पुगेपछि भेट्छु है, किनकि यहाँबाट हिँड्नुपर्छ लगभग एक घन्टा आधी घन्टा या 45 मिनट जति लाग्छ। म एक्लै छु त्यसैले गर्दा ल बाई बाई साथीहरू, म चाहिँ क्याब लगाउँछु जान्छु। ल बाई, पछि नै फैटी भेटौँला है। ल सो गाइज, अहिले चाहिँ म गाउँ पुगेर नै गाउँको घरमा बसिरहेको थिएँ यहाँभित्र होइन, यहाँ घरको चाहिँ परिवार चाहिँ माथि यहाँ घरको परिवार सबै गइहाल्नु भएछ। अब म नि एकछिन रेस्ट गरेँ, मोबाइलमा हल्का चार्ज थिएन, चार्ज लगाएँ। अब चाहिँ म यहाँबाट जान्छु, ऐना यहाँ छ, ल कोही छैन है घरमा सबै गइहाल्नु भएछ। अब म पनि ल लागेको साथीहरू, ल अब सिधै बाटोमा देखाउँछु यता, अनि हल्का उताबाट मेरो हल्का थोरै घर देखाउँछु। ल लाइट साइड बन्द गरेँ। यो जस गाउँमा यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ चाहिँ बत्ती आएको छ क्या, बत्ती छ क्या यो ठाउँमा चाहिँ, यो होइन हाम्रो खैतीमा चाहिँ बत्ती छ, हाम्रो शाखामा चाहिँ बत्ती छैन। सबै गइहाल्नु भएछ माथि, अब म जान्छु, सबै एक मान्छे छु, सबै गइहाल्नु भएछ क्या यता गाउँघरतिरको गाउँको मान्छेहरू पनि त्यस्तै हाती छाप चप्पल लगाएर आएछु होइन, के गर्नु यहीँ लगाउने। अलिकति ढोका छोका बन्द गरेर कोही छैन नि, यस्तै छ भित्र गाउँको घर चाहिँ, यस्तै छ हाम्रो चाहिँ यही हो। यहाँको चाहिँ म जान्छु ल माथि, अझै कति छ भन्दा यहाँदेखि अझै आधी घन्टा बाटो हिँड्नुपर्ने छ क्या माथि, माथि बाटो लागेको छ नि त्यहाँ माथि हो क्या, त्यहाँ पुग्नुपर्ने छ, यहाँदेखि हिँडेर सिधा जियो चाहिँ आज बेला चाहिँ यहाँ रोड नि काटेर गाडी आउने जस्तो गाडी आउने नि भएको छ क्या यो ठाउँमा। जियो यति विकास भइरहेको छ नि फैतीमा हाम्रो गाउँमा, तर हामी चाहिँ बस्दैनौँ केही छैन, सबै गइरहेको छ यहाँ। म नि एक्लै जान्छु, एक्लै साँगाबाट आएँ, एक्लै माथि पुग्छु, माथि मान्छे यति टन्ने हुन्छन् कि थाहै छैन क्या। यतानिर यहाँ घर बन्दै रहेछ, अनि यो घर छ नि, यो घर अनि हाम्रो जेठा बुवाको घर हो क्या यो चाहिँ। कता जाने, एउटा माथि माथिबाट यताबाट जान्छु म, यताबाट जान्छु म चाहिँ, यताबाट जान्छु, यहाँबाट जान्छु जान्छु त्यहाँ माथि उतै त्यहाँ पुग्छु। ल हजुरलाई माथिबाट पुरा गाउँ देखिन्छ, अनि म देखाउँछु। आन्टी के छ, यो हाम्रो गाउँमा म नआएको नि लगभग 2-3 महिना भएको थियो होइन, बहुत धेरै चेन्ज भइसक्यो चाहिँ, यता रोड आएछ यता आउँदा होइन, बाटो नै कता कता के, म नि कहाँ आएँ थाहै छैन, अब कताबाट कहाँ चढ्नुपर्छ, कहाँ कताबाट के चढ्नु कता चढ्नुपर्छ थाहा भएन मलाई चाहिँ। पहिला सिधा बाटो थियो, अहिले चाहिँ धेरै चेन्ज भएछ, यहाँबाट नि हल्का थोरै घर गाउँ देखिन्छ, तर आकाशमा आज यस्तो के लाग्यो अरे खतरा है भाइ। हजुरलाई म माथि टपबाट देखाउँछु, टपमा गएपछि टपबाट पुरा देखिन्छ कि यो गाउँ हाम्रो, अनि त्यहाँबाट म हजुरलाई देखाउँछु पुरा गाउँको भ्यू, यहाँबाट देखिन्छ खतरा हाम्रो यो फैती देखाउँछु है।
यस्तो छ, माथि बादल बादल लागेछ, बिचमा छ त्यो हाम्रो गाउँ, अनि एउटा टङ्की छ, त्यहाँमा हामी नुहाउँछौँ। तर यस्तो दामी छ नि है हरियाली, साह्रै दर छ। अहिले यो टङ्कीमा चाहिँ पछि आउँदाखेरि गएर घर जाने हो म चाहिँ। त्यो चाहिँ टन्ने नुहाउँछन्। पहिला सानो हुँदाखेरि पनि नुहाउँथ्यौँ भने स्कुल पढ्न जान्थ्यौँ, स्कुल पढेर आइसकेपछि त्यहाँ नुहाउँथ्यौँ, नुहाउने गर्थ्यौँ। अहिले चाहिँ हामीहरू साँका गइहाल्यौँ, त्यसरी गर्थेँ। नुहाएको पनि धेरै भइसक्यो, आज चाहिँ नुहाइन्छ मान्छेहरू माथि। यहाँ सबै बसेछ नि, अब स्टार हुँदा लागिरहेको मान्छे घुम्नु बसेका। यो चाहिँ हाम्रो भाइ लगभग एक घन्टा पछि पुग्यो यो ठाउँमा चाहिँ। हाली चल यति धेरै मान्छे छन्, मान्छेहरू छन् हाम्रो गाउँमा, सबै मान्छेले आइसक्यो पूजा लगाएको, पूजा अटा खेल्नु भएको, पूजा गर्नु पर्छ। यहाँबाट माथि जानुपर्छ, माथि मन्दिर छ, यहाँबाट कतुरै माथि जाने हो। खाना लाग्यो, माझन लाग्यो क्या भाइ, होइन माझन लाग्यो तिमीले माझ्या भने कति ल्याउन देउताले माझ्या भने कतुरी त यो उठाउने आओ जङ्ख्या आओ यस्तै हो हेर्नु, माने होइन दिया होइन हेर्नु मेरो पाठ। तर चाहिँ त्यति साह्रो चाहिँ पत्ताउँदैन रहेछ, होइन मैले सोचेँ जस्तो त्यस्तो टाइपको चाहिँ पत्ताउँदैन रहेछ नि, हेराउने रहेछ है मान्छेलाई, हेराउँदो रहेछ नि। अङ्कल लिनु पऱ्यो नाटे हेर, अब चाहिँ हामी हिँड्ने, अब चाहिँ हामी माथि जान्छौँ चौर, त्यहाँ एउटा त्यहाँ मन्दिर छ होइन दामी कैलाश,
कैलाशको नास्ता भोग्ने लागेछ अहिले। हामी त माथि मन्दिर जान्छौँ, मन्दिरमा पत्थर छ, माथि जान्छौँ, पानी खान्छौँ, अनि पानी खाएर पुरी सुरी खाने, अनि त्यसपछि हल्का पत्रेको हेर्ने, अनि त्यसपछि फर्किहाल्ने। उहाँ चाहिँ हाम्रो अङ्कल। हेलो भन्नु, हेलो भन्नु न सबैलाई। ऊ चाहिँ मेरो अङ्कल। ल माथि देखाउँछु अब कस्तो छ हाम्रो लाली चौर। लग लग उठा न, हामी यहाँ पानी खान्छौँ, अनि त्यसपछि उता पुरी सुरी खाने हो। वा दाम पाइदियो, यस्तो चिसो पानी छ नि यो। देउडा खेल्दा भयङ्कर चिसो है। यहाँ चाहिँ देउरा खेल्दाख्नु भएको रहेछ। आजको सबै रमाइलो हुन्छ उता यही मन्दिरमा, यही मन्दिरमा यहाँनिर हुन्छ, त्यहाँनिर आफ्नो देखाएको छु यहाँनिर कत्रो आगो भाले यहाँ टाटे खानु भाइज। अब चाहिँ हामी यहाँ पुरी खान्छौँ, कहाँ कहाँ जाने जानकारी राख्ने लेख्न आएन पाठो काटे खान्छौँ हामी चाहिँ पुरी। तरकारी तरकारी पुरानो तरकारी निकाल्दे हजुर, मन पराए पाठो बेटा। त्यस्तो अचार खानुपर्छ है, आजको खाना भने यतै हो के बाटोतिर कहिले अब यहाँ आएर भाइ धर्नु हुँदा हेर्नु त्यहाँ अरू पूजा गरेर चाहिँ हामी यहाँ मकै पोलेर खाइरहेको छौँ नि। मेरो हो मेरो त्यो त्यो एकैछिनमा अरू यताउता पूजा गरेर छ नि, खुर्च्याँदै हो मोटे। यहाँ छन् त्यहाँ छन् मान्छे टन्नै छन्। आज जे होस् आज जे होस् यहाँ रमाइलो भइरहेछ। अब जे होस् दसैँको सिजन लाग्यो, अब रमाइलो रमाइलो हो क्या। तिमीले डरिरह्यो त्यो अब कहाँ फालिदियो भाउ। हाम्रा स्टेसन धन पाटा पुज्ने छब्बिसवटा पाटाको आज यहाँ बलिदान हुँदैछ सबैजना है, सब सकिन्छ आज। समातो समातो अरू चाहिँ सब भइहाले, अब यो पाटा काट्छौँ, काटा काटेर पछि सब सकिन्छ आजको। सबै भिजाउ सबै सबै
पूजा पनि लगाइयो अनि पूजा लगाएर अझ अनि अर्को ठाउँमा गएर होइन त्यो पत्रुरी छ नि धामेर पत्रुरीको चाहिँ मैले अर्को ठाउँबाट अर्को ठाउँको भिडियो यसैमा हालिदिएको छु राति होइन त्यो यहाँको त्यहाँको मेला चाहिँ राति लाग्दो रहेछ त्यसैले गर्दा रातिमा थोरै बनाएर दुई तिन मिनटको भिडियो बनाएर दुई तिन मिनटको क्लिप पत्रुरीको हालेको छु अगाडि हेरिहाल्नुभयो होला अनि जस अब चाहिँ हाम्रो गाउँघरतिर चाहिँ जस रमाइलो दिनहरू आइसक्यो कि अझ भोलि फेरि अर्को पूजा छ होइन त्यस अब जस दसैँको सिजन आयो नि त यो महिनाभरि पूजै पूजा हो पूजा होइन पूजा तिहारहरू बहुत रमाइलो छ क्या अब चाहिँ रमाइलो होइन अनि आज चाहिँ कस्तो एक्लोपन फिल भइरहेको छ कि किनकि हिजो अनि आज होइन सबै मान्छेसँग घुलमिल भयो नि त त्यसैले गर्दा कि आज एक्लै भएँ ठाउँमा त्यसैले गर्दा एक्लोपन भइरहेको छ क्या कस्तो होइन नराम्रो लागिरहेको छ र त्यही हो साथी अहिले राति नै परिसक्यो म घरमा नि पुगिसकेँ ल आजको ब्लग चाहिँ यहाँ यहाँ गर्छु हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्नु भने चाहिँ नबिर्सिनु होला नेक्स्ट ब्लगको लागि वेट गर्नु होला थ्याङ्क्स फर वाचिङ बाई बाई साथीहरू गुड नाइट टेक केयर